ASN नेपाल। हस्, यहाँहरू सबैलाई नमस्कार। सन्ध्याकालीन अभिवादन र विशेष गरी यो कोभिडको कारणले गर्दा हामी अहिले फेरि पनि पूर्ववत अवस्थामा फर्किएका छौँ र अहिले पनि हामी झन् अलिकति अप्ठ्यारो परिस्थिति छ। तथापि हामीले सावधानी अपनायौँ भने पक्कै पनि यो कोभिडबाट, यो कोरोना पछिल्लो चाहिँ नि नयाँ भेरिएन्ट सहितको यो कोरोना सङ्क्रमणबाट हामी बच्न सक्छौँ भन्ने हामी चाहिँ आत्मविश्वासका साथ अगाडि बढौँ। र म विशेष गरी बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयका भाइ बहिनीहरूको लागि कमसेकम केही अनलाइनबाट भए पनि घरमै बसिरहनुभएका तपाईँहरूलाई केही भए पनि साथीभाइहरूसँग भेटघाट पनि हुन्छ, एउटा रिफ्रेसमेन्ट पनि हुन्छ र सँगसँगै एउटा क्लासको माध्यमबाट हामी जोडिँदै पनि जान्छौँ र यो क्लासबाट केही कुराहरू, प्रविधिका कुरा हामी सिक्दै जान्छौँ र के विषयवस्तुलाई हामीले अगाडि बढाउन सक्दछौँ भन्ने ध्येयका साथ यो प्रयास हामीले गरेका छौँ। आज फर्स्ट डे जति साथीहरू जोडिनु भएको छ सबैलाई धेरै धेरै स्वागत गर्दै म आजको यो क्लासलाई अगाडि बढाउन चाहन्छु। र भिडियो अन गरिदिनु होला, यदि मिल्छ भनेदेखि मिलेसम्म हजुरहरूले आफ्नो भिडियो अन गरेर बसिदिनु होला भन्दै म आजको क्लास सुरु गर्न गइरहेको छु। हस्, भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। Welcome to all of you in our virtual class of Business Study, class 11, from me, Prabhat Subedi, Baglamukhi Radhakrishnan Tharu, Secondary School, Gloria, Bardia. र यो हामी क्लासमा आजको विषय वस्तुतर्फ नै प्रवेश गरौँ। अब सार्वजनिक संस्थान, हामीले यसभन्दा अगाडि मैले युट्युबमा भिडियो अपलोड गरेको थिएँ, सहकारी संस्थाको केही कुराहरू यहाँहरूलाई अपलोड गरेको थिएँ भने अब यो पब्लिक इन्टरप्राइजेसको बारेमा, युनिट 8 को बारेमा हामी स्लाइडको माध्यमबाट छलफल गर्नेछौँ। र यो स्लाइड हजुरहरूलाई पनि म उपलब्ध गराउने छु र सँगसँगै यहाँहरूलाई यो भिडियो पछि बिएसएन नेपाल युट्युब च्यानलमा पनि उपलब्ध हुनेछ। र खास गरी पब्लिक इन्टरप्राइजेसमा हामीले सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू यस प्रकार रहेका छन् भाइ बहिनीहरू। सार्वजनिक संस्थानको अवधारणा बुझ्न, what is public enterprises, to know the concept of public enterprises. Similarly, characteristics of public enterprises, सार्वजनिक संस्थानका विशेषताहरूको बारेमा थाहा पाउन। त्यसै गरी रोल अफ पब्लिक एन्टरप्राइजेस, सार्वजनिक संस्थानको भूमिकाको बारेमा अवगत हुन र सार्वजनिक संस्थानको औचित्य पुष्टि गर्न, यति उद्देश्यहरूमा केन्द्रित रहेर हामी आजको कक्षा अगाडि बढाउँदैछौँ। र सबैभन्दा पहिला सार्वजनिक संस्थानको अवधारणा भनेको छ कन्सेप्ट अफ पब्लिक एन्टरप्राइजेस। हेर्नुहोस् त, हजुरहरूले पनि पढ्न सक्नुहुन्छ, आफ्नो स्क्रिनमा यी अक्षरहरू देखिरहेको छ। देखिएको छ भने छ सर भनेर च्याट बक्समा लेखिदिनुहोस् त, छ भनेर च्याट बक्समा लेखिदिनु होला है, मैले जानकारी पाउँछु। यहाँनिर केही कुराहरू मैले स्क्रिनमा सेयर गरिरहेको छु भाइ बहिनीहरूलाई। र अब यहाँनिर निजी संस्थाहरूको शोषण अन्त्य गरी संस्थागत ढङ्गबाट जनतालाई वस्तु तथा सेवाहरू उपलब्ध गराउने उद्देश्यले सरकारले निजी क्षेत्रसँग सहकार्य गरी वा एकल रूपमा सञ्चालन गरिने व्यावसायिक सङ्गठनलाई नै सार्वजनिक संस्थान भनिन्छ। ल हेर्नुहोस्, अब सार्वजनिक संस्थान के हो त भन्दा निजी क्षेत्रहरूले कम्पनी त खोले, उनीहरूले उद्योग स्थापना गरे, तर निजी क्षेत्रहरूले बढी मुनाफा लिने उद्देश्यले निजी क्षेत्रहरूले अलिकति बढी शोषण गर्ने, नचाहिँदो अथवा धेरै मूल्यमा वस्तु सेवाहरू बिक्री गर्ने, त्यो अवस्थाले गर्दा आम जनतालाई मार पर्न जाँदा त्यो मारलाई अथवा त्यो समस्यालाई निराकरण गर्नका निमित्त, त्यो समस्यालाई हटाउनका निमित्त कसले त भन्दाखेरि सरकारले। यहाँ हेर्नुहोस् त, सरकारले, मैले यहाँनिर इन्डिकेट गरिरहेको छु, एनोटेट गरिरहेको छु,
सरकारले कोसँग, फेरि सहकार्य त निजी क्षेत्रसँगै हो, सहकार्य गरेर वा नगरिकन एकल रूपमा पनि सरकारले स्थापना गर्न सक्छ पब्लिक इन्टरप्राइजेस है। र यसरी सरकारले, जस्तो यसमा के हुन्छ, कम्तीमा सरकारको 51% लगानी हुन्छ है, 51% सरकारको लगानी हुन्छ र कम्तीमा 51% र बाँकी के हुन्छ, पब्लिकहरूको यसमा इन्भेस्ट हुन्छ। यसरी सञ्चालन गरिने व्यावसायिक सङ्गठनलाई हामी के भन्छौँ त, सार्वजनिक संस्थान भनेर भन्छौँ। क्लियर भयो होला भन्ने लाग्छ मलाई। र अब केही कुरा थपेको छु मैले यसमा। सरकारको कम्तीमा 51% लगानी, सरकारको पूर्ण वा आंशिक स्वामित्व, पूर्ण स्वामित्व पनि हुनसक्छ सरकारको र आंशिक स्वामित्व पनि हुनसक्छ। यसको मतलब के त भन्दा सरकारले पुरै लगानी गरेर पनि सार्वजनिक संस्थानको स्थापना गर्न सक्छ र सरकारले आंशिक अथवा 51% भन्दा बढी लगानी गरेर पनि सरकारले यो पब्लिक इन्टरप्राइजेसको स्थापना गर्न सक्छ। यहाँनिर पहिलो पोइन्टमा हजुरहरूले एनोटेट नगर्नु होला, मैले गरिरहेको छु। सरकारको कम्तीमा 51% लगानी, कम्तीमा 51 है, र सरकारको पूर्ण वा आंशिक स्वामित्व। त्यस्तै गरी दैनिक उपभोग्य वस्तु तथा सेवा जनतालाई पुर्याउनु यो पब्लिक इन्टरप्राइजेसको उद्देश्य रहेको छ। र अब हामी यसको एउटा डेफिनेसन पनि हेर्छौँ ल। लक्ष्मी नारायणनको यो डेफिनेसन हामी हेर्छौँ, तपाईँको बुकबाटै मैले साभार गरेको हुँ। मैले तपाईँहरूमध्ये एकजना कसैले यसलाई वाचन गरिदिनुहोस् त ल। म हजुरहरूलाई अब आफैले अनम्युट गर्ने सुविधा दिएको छु ल, जसले पढिदिनु भए पनि हुन्छ। Public enterprises are autonomous bodies which are owned and managed by the government and which provide goods or service for a fixed price. Okay, for a price भनेको छ बुकमा, मैले एउटा यहाँ शब्द थपेको छु फिक्स्ड भनेर। अरु कसैलाई पढ्नु मन छ? मनिका पढ्नुस् त। पढ्नु ल, अनम्युट गर्नु। अब अनम्युट हुन्छ, अनम्युट गर्नु त, अनम्युट गरेर पढ्नुस् ल। मनिका आचार्य माइक्रोफोन क्लिक गर्नु त हजुरको मोबाइलमा, टच गरेर अनम्युट गर्नुस्। पढ्नु। Public enterprises are, पढ्नु त। Public enterprises are automatic devices with autonomous bodies. Autonomous bodies. Autonomous bodies. Autonomous bodies which are owned are managed by the government and with private goods and for a price. For a fixed price. Okay, thank you very much. ल धन्यवाद, एकदम राम्रो प्रयास गर्नुभएको छ। अब म मैले म्युट गरेँ हजुरहरूलाई। अब म पढ्छु ल, यसको अर्थ म बताउँछु। पब्लिक इन्टरप्राइजेस आर अटोनोमस बडिज। अटोनोमस भनेको स्वायत्त, स्वायत्त भनेको अधिकार भएको है, अधिकार प्राप्त, बुझ्नुभयो नि, अधिकार प्राप्त। अटोनोमस, अटोमेटिक डिभाइस भन्नुभयो थियो, आत्तिनु भयो मोनिकाजी। अटोनोमस बडिज है, स्वायत्त संस्था। स्वायत्त एउटा संस्था हो। बडी भनेको यहाँ बडिजलाई शरीरको अङ्ग होइन, यो के हो त भन्दा एउटा संस्था हो। कस्तो संस्था भन्दा अटोनोमस। अटोनोमस भनेको के रहेछ त, स्वायत्त, आफ्नो अधिकार प्राप्त गरेको। अथवा मेरो भनौँ न, मेरो कुनै एउटा कम्पनी छ भनेदेखि त्यसमा मेरो अधिकार छ भने जस्तै सरकारको स्वायत्तता भएको। पब्लिक इन्टरप्राइजेस आर अटोनोमस बडिज, स्वायत्त संस्था। स्वायत्त एउटा आर्थिक संगठन हो। विच आर ओन्ड एन्ड म्यानेज बाई द गभर्मेन्ट। ल हेर्नुहोस्, ओन्ड भनेको स्वामित्व, स्वामित्व बुझ्नुभयो। स्वामित्व भनेको के हो? स्वामित्व भनेको अधिकार है। स्वामित्व मैले बताएको थिएँ अनरसिप, ओनको बारेमा क्लासमा, कतिको याद छ हजुरहरूलाई। अब हामी 10 मिनट पछि यो क्लास आफै अफ हुन्छ ल, अनि फेरि जोडिन्छौँ है। 10 मिनट पछि आफै अफ हुन्छ यो जुम, र अनि हामी फेरि जोडिन्छौँ क्लासमा है। विच आर ओन्ड एन्ड म्यानेज बाई द गभर्मेन्ट। कसले म्यानेज गर्छ त? गभर्मेन्टले म्यानेज गर्छ, सरकारले म्यानेज गर्छ।
and which provide गभर्नमेन्टले गुड्स एन्ड सर्भिसेस वस्तु तथा सेवाहरू फर अ फिक्स प्राइस एकदम निश्चित मूल्यमा सस्तो मूल्यमा उपयुक्त मूल्यमा वस्तु तथा सेवाहरू सरकारले उपलब्ध गराउँछ आम जनतालाई। यो लक्ष्मी नारायणनको यो डेफिनेसन हो। र अब यसपछि म अर्को टपिकमा जान्छु, अगाडि बढौँ है त। र यो सार्वजनिक संस्थानको अवधारणाको बारेमा यहाँहरू क्लियर हुनुभयो होला। र अरू डेफिनेसनहरू बुकमा पनि छ, परिभाषाहरू। हामीले के बुझ्नु पर्यो भने सार्वजनिक संस्थान भनेको त्यस्तो एउटा चाहिँ नि व्यावसायिक सङ्गठन हो जसमा सरकारको कति पर्सेन्ट 51% भन्दा बढी, 51 कम्तीमा 51% वा सोभन्दा बढी लगानी र स्वायत्त संस्था हैन। सरकारले आम जनतालाई वस्तु तथा सेवाहरू फिक्स मूल्यमा है एकदम निश्चित मूल्यमा उपलब्ध गराउँछ। किन? निजी क्षेत्रको शोषण अन्त्य गर्नका लागि। अब अगाडि बढौँ है। अब सार्वजनिक संस्थानका विशेषताहरू थोरै हेर्नु। ल हेर्नुहोस्, मैले बिस्तारै स्क्रोल गरिरहेको छु, हजुरहरू हेर्दै जानुहोस्। एक एक गरेर यसको परिचय पनि गर्दै जानुहोस्। सरकारी, किनभने सरकारले नै व्यवस्थापन गर्ने हुनाले यसको स्वामित्व, यसको अनरसिप कसले लिन्छ त? सरकारले। गभर्नमेन्टले यसको अनरसिप लिने हुन्छ, सरकारले यसको स्वामित्व लिन्छ, स्वामित्व ग्रहण गर्छ, अधिकार लिन्छ। सरकार नै यसमा प्रमुख हुन्छ, सरकारले नै यसलाई सञ्चालन, व्यवस्थापन, नियन्त्रण, मैले भन्ने गरेको क्लासमा है, सञ्चालन लगानी हैन, सञ्चालन, व्यवस्थापन र नियन्त्रण कसको हुन्छ? सरकारको। त्यसैले यसको अनरसिपको हो त सरकार हो। त्यसैले सरकारी स्वामित्व। त्यस्तै गरी अर्को यहाँनिर अर्को छ, हामीले देखिरहेका छौँ स्क्रिनमा, सरकारी व्यवस्थापन र नियन्त्रण। अघि पनि मैले भने सरकारी व्यवस्थापन र नियन्त्रण, सरकारले नै यसको व्यवस्थापन गर्छ, सरकारले नै नियन्त्रण गर्छ। कस्तो राम्रो टिपोट पनि गर्दै हुनुहुन्छ होला, हजुरहरूको बुकमा पनि छ। केही पोइन्ट्सहरू मैले थपेको पनि छु, मैले हजुरहरूलाई देखिरहेको छु। समिरालाई भिडियोमा देखिरहेको छैन, मैले समिरालाई देखिरहेको छैन है, भिडियो अन गर्नु होला। कस्तो राम्रो मुनिकाले कति राम्रोसँग बुक लिएर बसेर खाटमा कस्तो राम्रो लेख्नु। थ्याङ्क यू बेटा। हो यो तरिका, यसरी कस्तो राम्रो। ल हो समिरा थ्याङ्क यू। भिडियो अन गर्नु ल। रुकमणी, ल सबै रुकमणीको पनि अन छ, ठिक छ। सीमा, पुष्पा थ्याङ्क यू, कस्तो राम्रो। आहा पुष्पा। अनि विजय बाबु, विजयले पनि भिडियो अन गर्नुहोस् ल। अनि झरना पुनले पनि भिडियो अन गर्नुहोस्। झरनाको अडियो कनेक्ट भएको छैन जस्तो लागिरहेछ, मैले हेरिरहन्छु ल। ल हेर्नुहोस्, बुकमा पनि हेर्दै जानुहोस् ल। सरकारले व्यवस्थापन र नियन्त्रण गर्छ, बुझ्नुभयो होला। अब म अगाडि बढ्छु। र वित्तीय स्वतन्त्रता हुन्छ यसमा। सरकारले नै वस्तुहरूको दर अथवा वस्तु तथा सेवाहरूको रेट तोक्ने, सरकारले व्यवस्थापन गर्ने, सरकारले नै त्यसलाई चाहिँ ह्यान्डलिङ गर्ने कुरा भएको हुनाले आर्थिक, वित्तीय भनेको के हो त? आर्थिक कुरा हो हैन, इकोनोमिक। यसमा चाहिँ नि सरकारले लगानी बढाउने कुरामा, घटाउने कुरामा हैन, मूल्य निर्धारण गर्ने कुरामा कसको जिम्मेवारी हुने रहेछ त? सरकारको जिम्मेवारी हुने रहेछ। त्यसैले वित्तीय स्वतन्त्रता सार्वजनिक संस्थानको अर्को विशेषता भनेको वित्तीय स्वतन्त्रता। अर्को कुरा भनेको पब्लिक रेस्पोन्सिबिलिटी पनि हो है, सार्वजनिक जवाबदेहिता। किनभने सरकारले सञ्चालन गरेको व्यावसायिक सङ्गठन भएको हुनाले सरकार को प्रति जिम्मेवार हुनु पर्यो? को प्रति जिम्मेवार हुनु पर्यो भन्दा, को प्रति भन्दा जनताप्रति, आम जनताप्रति, आम जनमानसप्रति, आम समुदायप्रति हैन। त्यसैले सार्वजनिक हैन संस्थान सार्वजनिक हितको लागि काम गर्ने हो, आम जनताको हितको लागि काम गर्ने हो, जनताको विपरीत जान सक्दैन। त्यसैले यसको मुख्य कुरा भोलि केही त्यसमा चाहिँ नि तलमाथि भएको खण्डमा सरकारले जवाब दिनुपर्ने हुन्छ। त्यसैले सार्वजनिक जवाबदेहिता यसको अर्को विशेषता हो। र व्यवसायमा एकाधिकार, र यो के हो त भन्दा सार्वजनिक संस्थानको स्थापना किन भयो त भन्दा निजी क्षेत्रको एकाधिकार अन्त्य गरी निजी क्षेत्रले गरेका हैन व्यवहारहरू, मूल्य जति मन लाग्यो त्यति मूल्यमा वस्तु सेवाहरू बिक्री गर्ने र यो समस्यालाई समाधान गर्नका निमित्त, यो संस्थालाई हटाउनका निमित्त, यो संस्थालाई दिगो रूपमा समाधान गर्नका निमित्त सरकारले आफ्नो व्यवसायमा एकाधिकार
अथवा सरकारले नै सञ्चालन गर्ने भएको हुनाले एक रूपमा अथवा एउटै प्रकृतिमा के हुन्छ त संस्थान अगाडि बढ्छ, संस्था अगाडि बढ्छ। र हामीले छलफल गर्ने गरेको कुरा क्लासमा पनि व्यवसाय भनेको सबभन्दा पहिला फर्स्टमा के हो त भन्दा सर्भिस हो, सेवा, त्यसपछि मात्रै नाफा हो हैन। क्लासमा हामीले पटक पटक छलफल गरिरहेछौँ। त्यसैले सार्वजनिक संस्थानको अर्को विशेषता भनेको सेवाको भाव, सेवा गर्ने उद्देश्यले, सेवाको भावबाट प्रेरित भएर सेवा गर्ने उद्देश्यले आम जनतालाई सेवा गर्नका निमित्त यो स्थापना गरिएको हुन्छ। र सार्वजनिक संस्थान ऐन अन्तर्गत स्थापना गरिने हुनाले यसको स्वतन्त्र कानुनी अस्तित्व, आफ्नै यसको कानुनी अस्तित्व छ र यसको आफ्नै मूल्य मान्यताहरू छन् र यो आफ्नै कानुनी अस्तित्व अनुसार यो संस्था अगाडि बढ्छ। त्यसैले यो स्वतन्त्र कानुनी अस्तित्व सार्वजनिक संस्थानको अर्को महत्त्वपूर्ण विशेषता रहेको छ। यहाँहरूलाई मैले यो कुरा जानकारी गराएँ। त्यस्तै गरी व्यवसायमुखी र व्यवसायमुखी त हुनै पर्यो, किनभने यो एउटा व्यावसायिक संस्था हो, व्यावसायिक सङ्गठन हो। सार्वजनिक संस्थान एउटा व्यावसायिक सङ्गठन हो, तर गभर्न बाई गभर्मेन्ट अथवा अपरेटेड बाई गभर्मेन्ट हैन। अनरसिप कसले लिन्छ? सरकारले लिन्छ। त्यसैले व्यवसायमुखी पनि हुनु पर्यो, किनभने यो संस्थानबाट भोलि आम्दानी भएका कुराहरू, देशको विकासमा खर्च गर्ने कुरा, अनि यसबाट हैन देशलाई, राज्यलाई हुने आम्दानी, राज्यकै लागि इन्भेस्ट गर्ने कुराहरू पनि हुन्छ। त्यसैले यो व्यवसायमुखी संस्था पनि हो र यसमा स्थायित्व अर्थात् निरन्तरता हुन्छ। सरकारले सञ्चालन गरिएको हुनाले सरकार कुनै पोइन्ट्सहरू बुकमा नहुन सक्छ, ल टिपोट गर्दै जानु होला। कस्तो राम्रो, मैले हेरिरहेको छु। हजुरहरू सब समिराजीले टाउको हल्लाउनु भएको छ, मैले देखिरहेको छु। ल अनि स्थायित्व, निरन्तरता र सार्वजनिक संस्थान के हुन्छ? स्थायी हुन्छ। किन स्थायी हुन्छ? सरकारले स्थापना गरेको। भोलि जुन सरकार आए पनि त्यसलाई सरकारले नै नेतृत्व लिएर अगाडि बढाउने हो, सरकारले नै त्यसलाई चाहिँ ह्यान्डल गर्ने हो, व्यवस्थापन गर्ने हो, नियन्त्रण गर्ने हो, सञ्चालन गर्ने हो। त्यसैले सार्वजनिक संस्थानको स्थायित्व र निरन्तरता यसको अर्को विशेषता रहेको छ। र मैले अन्तिम यो विशेषता निर्णयमा परिपक्वता, म्याच्योर डिसिजन हुन्छ निर्णयमा। किनभने सुन्नुहोस् है त, सरकारले सञ्चालन गरेको यो संस्था भएको हुनाले सरकारका विज्ञ व्यक्तिहरू, अनुभव प्राप्त व्यक्तिहरू, अनुभवले खारिएका व्यक्तित्वहरू, लामो समयसम्म व्यावसायिक सङ्गठनमा अथवा व्यावसायिक दक्षता, व्यवसायसँग अध्ययन गरेका विभिन्न विशेषज्ञहरूको सल्लाह सुझावमा यस्तो खालको सङ्गठनको नेतृत्व अगाडि बढ्छ। त्यसैले त्यस्ता दिग्गज व्यक्तित्वहरू, अनुभवी व्यक्तित्वहरू हैन, अनुभवले खारिएका व्यक्तिहरूले नेतृत्व गर्ने हुनाले उहाँहरूले गर्ने निर्णय के हुन्छ? परिपक्व हुन्छ, दीर्घकालीन हुन्छ। नेपालमा सार्वजनिक संस्थानको भूमिका भन्ने छ, यो अलिकति इम्पोर्टेन्ट पनि छ, इक्जाममा आइरहने क्वेसन पनि हो यो। र सार्वजनिक संस्थानको भूमिका भन्ने बित्तिकै रोल्स अफ पब्लिक इन्टरप्राइजेस इन नेपाल र नेपालमा सार्वजनिक संस्थानहरूको के भूमिका छ भन्ने विषयमा हामी केन्द्रित रहेर केही बुदाहरूमा छलफल गर्छौँ। सबैभन्दा पहिला सार्वजनिक संस्थान सरकारले लगानी गरेको वित्तीय संस्था अथवा आर्थिक सङ्गठन भएको हुनाले सार्वजनिक संस्थानको माध्यमबाट केही भए पनि सानातिना उद्योगहरू अथवा चाहिँ केही बृहत उद्योगहरूको स्थापना गर्नका निमित्त एउटा आधार स्तम्भ तय हुन्छ, अर्थात् जग बन्छ। त्यसैले सार्वजनिक संस्थानको स्थापना हुनु नै उद्योग कल कारखानाहरूको स्थापना हुनु हो भन्न सकिन्छ। त्यसैले देशलाई आर्थिक समृद्धिका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका सार्वजनिक संस्थानले खेल्दछन् भन्न सकियो। अर्को कुरा अनिश्चितता हटाउने। अनिश्चितता भनेको के हो त भन्दा नभएको कुरा नै अनिश्चितता हो।
त्यसै गरी अब वस्तु तथा सेवाहरूको उपलब्धतामा कहिले आउने, कहिले उत्पादन हुने, कहिले आम उपभोक्ताहरू बीच पुर्याउने यस्ता किसिमका संदिग्धताहरू हुन्छन्, अनिश्चितता हुन्छन्, अनसर्टेन्टी हुन्छन् हैन। त्यो अनिश्चिततालाई हटाउनको निमित्त सार्वजनिक संस्थानको माध्यमबाट यो समस्या समाधान गर्न सकिन्छ। त्यस्तै गरी नेपालमा सार्वजनिक संस्थानको स्थापना भनेको योजनाबद्ध विकासको सुरुवात भएदेखि नै हो। 2013 सालमा विक्रम सम्वत 2013 सालमा नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको हो र योजनाबद्ध विकासको सुरुवात सँगसँगै योजनामा सरकारले नै सार्वजनिक संस्थानहरू स्थापना गर्ने, सरकारको लगानीमा उद्योगहरू स्थापना गर्ने भन्ने सोच ल्याएको हुनाले त्यो योजनादेखि नै सुरुवात भएको हुनाले सार्वजनिक संस्थानको स्थापना हुनु नै योजनाबद्ध विकासको चरणलाई अगाडि बढाउनु, आर्थिक विकासलाई अगाडि बढाउनु हो, यसरी हामी बुझ्न सक्छौँ। त्यसै गरी सार्वजनिक संस्थानले रोजगारीका अवसरहरू जो आम जनतामा दक्षता, क्षमता, योग्यता भएर पनि बेरोजगारी भएर बस्नु परेका आम भनौँ न युवा व्यक्तित्वहरूलाई रोजगारीको अवसरको सिर्जना गर्छ। कमसेकम उद्योग धन्दा कल कारखानाहरू स्थापना हुनु, खोलिनु एउटा रोजगारीको अवसर पनि सिर्जना हुनु हो भन्न सकिन्छ। त्यसैले सार्वजनिक संस्थानको माध्यमबाट हामी मुलुकमा रोजगारीको अवसरको सिर्जना गर्न सक्दछौँ। त्यसैले रोजगारीको अवसरहरू सिर्जना गर्नका निमित्त सार्वजनिक संस्थानको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामीले लेख्नु पर्यो। त्यसै गरी पूर्वाधारहरूको विकास, पूर्वाधार इन्फ्रास्ट्रक्चर भन्छ हामी, फिजिकल इन्फ्रास्ट्रक्चर, एउटा भौतिक पूर्वाधारहरू तयार हुन्छ, लागि एउटा आधार तय हुन्छ, पूर्वाधार तय हुन्छ र सार्वजनिक संस्थानहरूको स्थापनाबाट एउटा विकासको गतिलाई अगाडि बढाउन सकिन्छ। कमसेकम पनि उद्योग कल कारखानाहरू खोलिनु भनेको विकासलाई अगाडि बढाउनु हो, विकासको क्रमलाई अगाडि बढाउनु हो, विकासलाई निरन्तरता दिनु हो भन्न सकियो। अर्को बुँदामा रहेको छ सन्तुलित विकास। सार्वजनिक संस्थानको माध्यमबाट नेपाल एउटा हिमाल पहाड तराई भौगोलिक विशेषता अथवा भौगोलिक विविधता भएको मुलुक हो। त्यसैले जतिको सुगम क्षेत्रमा विकास हुन्छ नि, दुर्गम क्षेत्रमा पनि त विकासको आवश्यकता छ। दुर्गम क्षेत्रमा पनि हामीले जति मूल्यमा वस्तु सेवाहरू हामी किन्छौँ, उपभोग गर्छौँ, प्रयोग गर्छौँ, त्यो दुर्गम क्षेत्रका कर्णालीका आम बासिन्दाहरूको लागि पनि त त्यही मूल्यमा वस्तु सेवा उपलब्ध हुनु पर्यो। त्यसैले सरकारले, किन अघि हामीले परिभाषामा हेरिसकेका छौँ हैन, टु अ फिक्स प्राइस भनेर भनेका छौँ, निश्चित मूल्यमा वस्तु तथा सेवाहरू उपलब्ध गराउने हैन भनेर भनेका छौँ। त्यसैले त्यो सरकारले स्थापना गरेको हुनाले सबै ठाउँमा उही मूल्य, उही दर, समान दरमा वस्तु सेवाहरू उपलब्ध गराउने हुनाले यसले के त भन्दा सबै ठाउँको विकासलाई सन्तुलित रूपमा अगाडि बढाउन मद्दत गर्छ। त्यसैले अर्को कुरा भनेको कल्याणकारी समाजको स्थापना र समाज, किनभने हामीले अघि हेऱ्यौँ विशेषतामा हेऱ्यौँ र यो सार्वजनिक संस्थानको विशेषतामा के हो भने यसमा चाहिँ सेवाको भावना पनि हुन्छ, सेवामुखी हुन्छ भनेर हामीले भन्यौँ। र कल्याणकारी समाजको स्थापना कसरी हुन्छ त भन्दा यसले रोजगारीका अवसरहरू सिर्जना गर्ने भयो। व्यक्तिहरू कमसेकम व्यस्त रहने भए, काममा व्यस्त हुने भए, व्यस्त भएपछि कुनै न कुनै एउटा आर्थिक काममा, आर्थिक कर्ममा मानिस व्यस्त भएपछि त अरू नकारात्मक कुराहरू उनीहरूले सोच्ने फुर्सदै पाउने भएन नि। त्यसकारणले समाजमा शान्ति स्थापना गर्न, समाजमा हुने हत्या, हिंसा अथवा सामाजिक अपराधहरूलाई न्यूनीकरण गर्ने काम पनि यिनीहरूले गर्छ। कसरी? मानिसहरू व्यस्त भए, बिजी भयो, व्यस्तता बढ्यो हैन, व्यस्तता बढ्यो। त्यसैले समाजमा सामाजिक रूपले भनौँ न अवसर नपाएका व्यक्तिहरूलाई अवसर दिने र त्यसो भएपछि के त भन्दा मानिसहरू व्यस्त हुने भए, व्यस्त भएपछि समाजमा सामाजिक एकता, सामाजिक सद्भाव, सामाजिक मर्यादा, सामाजिक अनुशासन कायम रहने भयो है त। त्यस्तै गरी सार्वजनिक संस्थानको माध्यमबाट हामी राष्ट्रिय सम्पत्तिको सदुपयोग र सुरक्षा गर्न सक्छौँ।
किनभने सरकारले स्थापना गरेपछि सरकारी सम्पत्ति अथवा सरकारी स्रोत साधन यसको संरक्षण गर्नुपर्छ, यसको सुरक्षा गर्नुपर्छ, अथवा सरकारले नै हैन विभिन्न ठाउँमा प्रहरी प्रशासन अथवा कुनै फोर्स अथवा आर्म फोर्सहरू नै खटाएर सुरक्षाका लागि तैनात गरेर सुरक्षा निकायको स्थापना गरेर त्यस्ता खालका सार्वजनिक संस्थान दिने काम, पहरा दिने काम गर्दछ। त्यसैले राष्ट्रिय सम्पत्तिको सदुपयोग र सुरक्षामा पनि सार्वजनिक संस्थानको भूमिका उल्लेख्य रहन्छ। र अर्को कुरा, सार्वजनिक संस्थान भनेको सरकारको आय स्रोतको एउटा माध्यम पनि हो। थोरै केही मुनाफा राख्छ, थोरै मुनाफा राखेर वस्तु तथा सेवाहरू बिक्री गरिन्छ, अनि त्यो भनेको फेरि सरकारी आम्दानीमा जोडिन्छ, राजस्व वृद्धि हुन्छ। त्यो राजस्वले अनि देशको विकास गर्नका निमित्त, देशको विकास निर्माणका कामहरू गर्नका निमित्त अनि राज्य सञ्चालनका लागि आवश्यक पर्ने खर्चहरू जुटाउनका निमित्त महत्त्वपूर्ण सहयोग हुन्छ। त्यस्तै गरी इकोनोमिक यो डिस्प्यारिटी अथवा चाहिँ नि आर्थिक हैन डिस्क्रिमिनेसन, इकोनोमिक डिस्क्रिमिनेसनलाई हटाउनको निमित्त पनि सार्वजनिक संस्थानको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ भाइ बहिनीहरू। र जस्तो कि अब तराई पहाड अथवा हिमाल विभिन्न ठाउँमा हैन, किनभने यो आर्थिक रूपमा चाहिँ नि विभिन्न स्तरका व्यक्तित्वहरू समाजमा हुन्छन् र ती स्तरका व्यक्तित्वहरूलाई एउटा आर्थिक रूपमा एउटा समान हैसियत कायम गर्नका निमित्त, समान खालको स्ट्यान्डर्ड कायम गर्नका निमित्त, नभए त के त भन्दा धनी मान्छे धनी भएको भए हुने भयो, बुकमा पनि हेर्नु होला पढ्नु होला हैन। अब गरिबहरू झन्झन गरिब हुने भयो नि त। त्यसैले धनीको पहुँचमा अथवा निजी व्यक्तिहरूको अथवा निजी उद्योग खोल्ने उद्योगपतिहरूको मात्रै भनौँ न उनीहरूको पकडमा मात्रै त्यो सम्पत्ति अथवा त्यो आर्थिक कुराहरू चाहिँ नजाओस् भन्नका निमित्त नेपालमा सार्वजनिक संस्थानहरूले के गर्छ भन्दा आर्थिक समानता, आर्थिक असमानतालाई हटाएर आर्थिक समानता कायम गर्नका निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ। बुझ्नुभयो होला। फेरि पनि म दोहोऱ्याउँछु, आर्थिक असमानता जस्तो निजी कम्पनीहरू उद्योगहरू खोलेर व्यक्तिगत रूपमा धनी मान्छेहरू झन् धनी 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 हुँदै जाने हुन्छ। त के हुन्छ थाहा छ, देश गरिब हुने, व्यक्ति धनी हुने भएर त भएन नि त। देश पो समृद्ध हुनु पर्यो, मुलुक पो समृद्ध हुनु पर्यो। मुलुक समृद्ध भएपछि पो हामी समृद्ध मुलुकका समृद्ध जनताहरू भन्न पायो नि त। धनी जनता गरिब मुलुकको भन्यो भने त भएन नि त, हुँदै भएन, मिल्दैन। त्यसैले आर्थिक असमानता जुन चाहिँ नि एउटा उच्च वर्ग, मध्यम वर्ग, निम्न वर्ग भनेर एउटा आर्थिक अवस्थाको आधारमा हामीले चाहिँ नि क्लासिफाइड गर्छौँ, त्यो डिस्क्रिमिनेसनलाई, त्यो क्याटेगोरीलाई, त्यो विविधतालाई एकरूपता कायम गर्नका निमित्त सार्वजनिक संस्थानहरूले उल्लेख्य भूमिका खेल्दछन्। र आज यो सार्वजनिक संस्थानहरूको भूमिकासम्म हामीले अध्ययन गरेपछि लगभग यो पब्लिक इन्टरप्राइजेसका टपिकहरू कभर भएका छन् भाइ बहिनीहरू। हामी आज 10-12 जना मात्रै जोड्यौँ, ठिकै छ। आज फर्स्ट डे हो, धेरै भाइ बहिनीहरूलाई इन्फर्म नभएर अथवा धेरै ठाउँमा समस्या पनि छ, नेटको समस्या पनि छ, त्यस कारणले पनि हो, हामीले बुझिरहेका छौँ। तर पनि केही नगरिरहनु भन्दा केही गरौँ न त, जति सम्भव हुन्छ गरौँ भनेर यो प्रयास हामीले सुरुवात मात्रै गरेका हौँ। र यसको भिडियो रेकर्डिङ हामीले VSN नेपाल युट्युब च्यानलमा पनि राख्नेछौँ र तपाईँले फुर्सदको समयमा यी पोइन्टहरू, बुदाहरू हेर्ने, टिपोट गर्ने, अभ्यास गर्ने, प्र्याक्टिस गर्ने र यसलाई लेख्ने काम गर्नुहोला। तपाईँलाई केही जिज्ञासा भएदेखि हामी छलफल गर्नेछौँ र यहाँलाई प्रश्नको लागि एकैछिनपछि समय उपलब्ध गराउनेछौँ। र त्योभन्दा अगाडि अब केही होमवर्क त दिनै पर्यो हजुरहरूलाई। परियोजना कार्य पेज नम्बर 153 यसो पल्टाउनुहोस् त, पेज नम्बर 153, पेज नम्बर 153 मा, पेज नम्बर 153 हेर्नुहोस्। हो, त्यहाँनिर 153 मा के अभ्यासका प्रश्नहरू छन् र छोटो छोटो प्रश्नहरू पनि छ, अनि केही हल्का हैन संक्षिप्त उत्तर आउने प्रश्नहरू पनि छ, अनि लामो उत्तर आउने प्रश्नहरू पनि छ। त्यसलाई हजुरले आज अनि भोलि दिनभरि बसेर हेर्नुहोला, अरू काम पनि गर्नुहोला, रिफ्रेसमेन्टको काम पनि गर्नुहोला हैन। आनन्दित पनि हुनुहोस् हैन, रमाउनुहोस् आफ्नो घर परिवार सँग। तर अब सुरक्षाको उपायहरू पनि हामीले अपनाउनु पर्ने हुन्छ। र यो पेज नम्बर 153 मा रहेका अभ्यासका प्रश्नहरू गर्नुहोला, लेख्नुहोला, अनि
त्यसपछि तपाईको मोबाइलमा क्याम स्क्यानर भन्ने हुन्छ है, त्यो क्याम स्क्यानरबाट फोटो खिचेर भोलि यस्तै गरी आज मैले स्क्रिन सेयर गरेको छु, हजुरहरूले स्क्रिन सेयर गरेर आफूले लेखेको उत्तर यहाँ देखाउनु होला है त। स्क्रिन सेयर गरेर हजुरहरूले देखाउनु पर्ने हुन्छ भोलिको क्लासमा, हजुरहरूले यो देखाउनु होला भन्दै आजको यो प्रस्तुति हामीले एउटा प्रयास गऱ्यौँ, कस्तो भयो के भयो हैन। र भोलिको कक्षामा हामी फेरि भेटौँला 6 बजे। सुरक्षित रूपमा घरमै रहनु होला, बाहिर निस्कनै पर्ने जरुरी काममा जाँदा मास्क लगाउन नबिर्सिनु होला। अघि मोनिकाले भन्दै हुनुहुन्थ्यो मास्क लगाएर आउने हो सर क्लासमा भन्नुहुन्थ्यो, अहिले पर्दैन हामी घरमै छौँ। अनि साबुन पानीले हात धुन नबिर्सिनु होला। अब साबुन पानी उपलब्ध भएन भने सेनिटाइजर त छँदैछ भन्दै आजको यो क्लासबाट हामी म बिदा चाहन्छु। र केही जिज्ञासा भयो अबको समयमा भाइ बहिनीहरूको लागि उपलब्ध गराउँछु। अबको समय तपाईँहरूको लागि मैले दिएँ र तपाईँहरूको विचार तपाईँहरूको भनाइ केही लिन्छु ल। अब आफूलाई अनम्युट गर्न सक्नुहुन्छ। र म बबिताबाट सुरु गर्छु। सर आजको क्लास एकदमै राम्रो भयो र मैले एकदमै राम्रोसँग बुझे जस्तो फिल भयो र मलाई एकदमै त्यो हजुरले सुरुदेखि एन्डसम्म एकदमै राम्रोसँग आफ्नो दिनुभयो, राम्रोसँग हामीलाई पढाउनु भयो। मैले बुझेँ सर आजको क्लास राम्रोसँग र यति नै। थ्याङ्क यू बेटा, धेरै धन्यवाद छ। बोल्नु न। कस्तो भन्नु त? आजको क्लास एकदमै राम्रो थियो सर। फर्स्टचोटि अनलाइन क्लास पढेको कस्तो कस्तो फिल भइरहेछ, राम्रो लागिरहेछ। रमाइलो पनि लागेको छ हैन। साथीहरु सबै यही हुनुहुन्छ, सबैजना स्क्रिनमा आउनु भएको छ हैन। सर धेरै दिनपछि साथीहरुले पनि देखे भेटे, खुसी लागिरहेछ। अहिले साथीहरुसँग पनि म कुरा गराउँछु हजुरलाई। अनि सन्तोष थारू भन्नु त, सन्तोष जी कस्तो लाग्यो हजुरको अनुभव सुनाउनु? एकदम राम्रो भन्नुभयो। बसिरहेका छन् सर, हजुरको मात्र बुझे जस्तो लाग्यो सर। अनि धेरै फर्स्ट टाइम राम्रो बोल्न त पाएन सर, त्यही पनि सर। थ्याङ्क यू बाबु, थ्याङ्क यू, धन्यवाद धेरै धेरै। जुनु सिंह ठकुरी म्युट हुनुहुन्छ। जुनु सिंह, जुनु बोल्नु त। ल बोल्नु सर। हजुर सर। सन्चै हुनुहुन्छ? सर नमस्ते। नमस्ते बेटा। कति बेला हजुर जोडिनु भयो? बिचमा जोडिनु भयो नि? भर्खरै सर नजानेर यहाँ सिकाइमा आएको दाइसँग। फर्स्ट टाइम हो जुम क्लासमा हजुर? हजुर सर। ए ल, अनि कस्तो लाग्यो, कस्तो अनुभव भयो? सर मैले हजुरले पढाएको धेरै राम्रो लाग्यो। अब पहिलोचोटि अनलाइन क्लास पढेको बुझे जस्तै लाग्यो, तर एउटा 10 नम्बरको नबुझे जस्तै लाग्यो सर। के पोइन्ट थियो भन्नु त? द्रुत आर्थिक विकास। ए द्रुत आर्थिक विकास भनेको द्रुत भनेको छिटो हो। सार्वजनिक संस्थानहरूको स्थापनाले आर्थिक विकासको गति बढाउन सकिन्छ। आर्थिक विकास छिटो हुन्छ हैन। सार्वजनिक संस्थानहरूको स्थापनाबाट आर्थिक रूपमा अथवा देशलाई आर्थिक समुन्नतिको लागि छिटो छिटो अगाडि बढाउन सकिन्छ। द्रुत भनेको छिटो, फास्ट। समीक्षा? एकदमै राम्रो लाग्यो सर आजको क्लास। अब ठिकै छ, जे सकिन्छ गर्दै जाउँला, पढ्दै जाउँला हैन, अगाडि बढाउँ। अब जति साथीहरु जोडिनु छ अनि उहाँहरुको लागि फेरि हामी युट्युबमा पनि अपलोड गरेर उहाँहरुलाई मौका दिउँला है त। हजुर सर। रमाइलो लाग्यो सर, राम्रो लाग्यो बुझे पढाएको। अनि यसभन्दा अगाडि अनलाइनमा पढ्नु भएको थियो नि हजुरले यसरी? नै सर, फर्स्ट टाइम हो। ठिकै छ, अब यो अनुभवबाट नै सिकिन्छ धेरै कुरा। भोलि तपाईले त्यहाँ शेयर स्क्रिन भन्ने हुन्छ नि, त्यहाँ शेयर स्क्रिनबाट हजुरहरूले गरेको होमवर्क भोलि चाहिँ यहाँ देखाउनुपर्छ स्क्रिन गरेर। पुष्पा धन्यवाद। अनि पुष्पा साई, पुष्पाको भिडियो अन छैन, कता जानुभयो? ल ल ल, त्यहाँ स्क्रिन टच गर्नु त, स्क्रिन टच गर्नु अनि अडियो जस्तो आउँछ त्यसलाई फेरि छुनुस् त ल। यस सर, राम्रै लाग्यो आजको क्लास। अनि फर्स्ट टाइम हो मेरो पनि,
यस्तै गरी अरू सब्जेक्टको पनि पढाइ पाएपछि धेरै खुसी लाग्छ सर। ल म यो सन्देश अब पुर्याउँछु अब सरलाई, हेड सरलाई, अब म्याम सरहरूलाई हजुरहरूले जुन रिक्वेस्ट गर्नुभएको छ मैले भाइ बहिनीहरूको यस्तो अनुरोध छ भनेर म सुनाइदिन्छु र उहाँहरूलाई पनि यस्तै गरी टपिकहरू के स्लाइडहरू बनाएर उपलब्ध गराइदिनु भयो भने धेरै राम्रो हुन्छ। अब हामी सबैको पालो पुग्यो है, सबै बोल्नुभयो, कोही बाँकी हुनुहुन्छ? ल अब हजुरहरू आफै अनम्युट गरेर एकछिन छलफल गर्नुहोस् न त, साथीहरूसँग हाई हेलो गर्नु नि त।